मान्य सदस्यहरू अब म सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रीको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु शोक प्रस्ताव प्रतिनिधि सभाको यो बैठक नेपाली काङ्ग्रेसको तर्फबाट विक्रमसम्भ दुई हजार उनासी सालमा बजाङ जिल्ला निर्वाचन क्षेत्र नम्बर एक कबाट सुदूरपश्चिम प्रदेश सभा निर्वाचनमा निर्वाचित सदस्य लोकतान्त्रिक आन्दोलनमा नेतृत्दायी भूमिका निर्वाह गर्नुभएका ग्रामीण विकासमा उल्लेखनीय योगदान पुर्याउनुभएका सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री श्री पृथ्वीबहादुर सिंहको सवारी दुर्घटनामा परि उपचारको क्रममा दुई हजार असी साल असार पाँच गते मङ्गलबार पैँसठी वर्षको उमेरमा असामायिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवार प्रति समवेदना प्रकट गर्दछ उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु माननीय सदस्यहरू अब हामी स्वर्गीय पृथ्वीबहादुर सिंहको आत्माको चिर शान्तिको लागि उठेर एक मिनेट मौन धारण गरौँ धन्यवाद मान्य सदस्यहरू सभाको अर्को बैठक आजै आधा घन्टापछि बस्ने गरी यो बैठक स्थगित हुन्छ